दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज नेपालमा अगाडि बढिराखेको अधिकार र अस्तित्वको इतिहासको बारेमा कुराकानी गर्नका लागि मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका सदस्य सुरुज फुम्बो लिम्बुज्यू मेरो बिचमा हुनुहुन्छ। स्वागत छ सर आजको कार्यक्रममा यहाँलाई। धन्यवाद। आजभोलि यात्राहरू कसरी अगाडि बढिराखेको छ यहाँको? अब आजभोलि भन्दाखेरि अब एउटा राजनीतिकको हिसाबले हेर्दा अब चुनावको एउटा लहर चाहिएको छ, होइन? त्यस कारणले गर्दाखेरि अब गाउँघरमा अब जनता समुदायले आफ्नो अब मङ्गल सन्यासीको बारेमा साथै जनचेतना जागरण यस्तै भनौँ न आफ्नै अब सङ्गठनको गतिविधिमै व्यस्त छौँ। अलिअलि त आफ्नो घरको घरैसी कामहरू पनि होइन छँदैछ, साथसाथै साङ्गठनिक कुराकानीहरू यसो गाउँघरमा जनताहरूसँग यसो भेटघाट गर्ने कामहरू भइरहेछ। भर्खरै मात्र तपाईँहरूले अब मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको जुन अब बैठक पनि पारित गरिसक्नु भएको छ, पाँचौँ बैठक। तत्पश्चात तपाईँहरू अब आसन निर्वाचनको तयारीमा लागिराख्नु भएको छ, जुन रूपमा अब देशैभरि अहिले कस्तो खालको चाहिँ अब तयारीहरू भइराखेको छ तपाईँहरूको? अब यो चाहिँ कस्तो खालको भन्दाखेरि हामीले मात्रै होइन अब देशैभरि अब अहिले सबैले नै आफ्नो पार्टीहरूलाई चाहिँ कसरी जिताउने भन्ने चाहिँ तयारी गरिरहेको छ, होइन? अब त्यस्तै हिसाबमा अब हामी मङ्गोलिया सनासन तर्फबाट पनि अब एउटा जुन हाम्रो लामो समयदेखि हाम्रो यो कुरो सम्म डक्टर गोपाल गुरुङज्यूले लड्दै आउनुभएको एउटा मानव अधिकार, मानव अस्तित्व, होइन, एउटा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि जुन एउटा उहाँले हामीले बाटो तय गरिदिनु भएको छ, होइन, त्यो जुन कुराहरू उहाँले दिनुभएको छ ती कुराहरू हासिल गर्नुको लागि हामी पनि आफ्नै किसिमले चाहिँ अब देशव्यापी रूपमा चाहिँ हाम्रो मङ्गोल मूलवासीहरूलाई चाहिँ जगाउने, होइन, एउटा गाउँ गाउँमा जाने जनचेतना प्रशिक्षण पर्चा पर्सा यस्तै माध्यमहरूबाट चाहिँ हामीले पनि अगाडि बढाइरहेको छौँ। तपाईँहरू जुन रूपमा अस्तित्वविहीनहरूको आवाज बनेर अथवा आवाज रहितहरूको आवाज बनेर तपाईँहरू गाउँ गाउँमा पुगिराख्नु भएको छ, आम मूलवासी मङ्गलहरूको प्रतिक्रियाहरू चाहिँ कस्तै कस्तो पाउनुहुन्छ तपाईँहरूले? कता कता अलिकति दुःख लाग्दो पनि छ, कता कता चाहिँ पुरा खुसी पनि लाग्दो कुराहरू छ। किन भन्दाखेरि जुन हामीले यो कुराहरू लिएर जान्छौँ, लिएर जाँदाखेरि गाउँघरमा कतिपय चाहिँ के कुरा आएको छ भन्दाखेरि तपाईँहरू अहिलेसम्म कहाँ हुनुहुन्थ्यो, यति धेरै कुरा, यति धेरै राम्रो कुराहरू लिएर आउनुभयो, यो कुराहरू सायद आजभन्दा 5-10 वर्ष अगाडि हामीले सुन्नु पाएको भए के हुन्थ्यो होला हाम्रो देश, होइन? त्यस कारण यत्रो समय तपाईँहरू कहाँ हुनुहुन्थ्यो, आज आउनुभयो, अब नघर आउनुहोस्, होइन, भनेर उहाँहरू चाहिँ एकदम खुसी फिल गर्नुहुन्छ। र हामीले यो दर्शन लिएर जाँदाखेरि आफू चाहिँ हिजो हराएको, आफूले आफूलाई बिराएको महसुस गर्नुहुँदो रहेछ। आज मङ्गले सनासनको यो दर्शनले चाहिँ हामीले चाहिँ आफूले आफूलाई चिन्न सफल भयौँ, हिजो त हामी बिराएको थिएछौँ, एकदम खुसी लाग्यो भने कतै खुसी व्यक्त हुन्छ। अब कतिपय ठाउँमा चाहिँ अब यो लामो समयदेखि एउटा नेपालको शासकहरूले एउटा हिन्दूवाद, होइन, ब्राह्मणवादको एउटा नीति, होइन, को माध्यमबाट जुन तरिकाले चाहिँ उहाँले चाहिँ दबाएर राखेका थिए, होइन, अब हाम्रो मूलवासी मङ्गोलहरू अहिले पनि अन्य अत्याचार, आफ्नो मौलिक हक अधिकार, होइन, आफ्नो एउटा नैसर्गिक हक अधिकारहरूबाट त वञ्चित छ लोकतन्त्र आए तापनि, होइन, त लामो समयसम्मदेखि उहाँहरू यसरी चाहिँ एउटा दबदबामा, होइन, रहेको हुनाले उहाँहरूलाई चाहिँ यो कुरा झट्टै सुन्दाखेरि चाहिँ फेरि तर्सिने क्या, अनौठो लाग्ने, होइन, यस्तो खालको जातीय कुरा गर्नु हुँदैन, होइन, गृहयुद्ध हुन्छ, हिंसा हुन्छ, होइन, अब यो कुरोले त भोलि गएर नराम्रो परिणाम ल्याउँछ, हामी त अब बाहुन छेत्रीसँग त काटाकाट गर्नुपर्ने हुन्छ भन्ने खालको एउटा गलत पनि बुझाइ गइरहेछ। उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि एउटा भनाइ छ नि, एउटा चार्ली च्याप्लिनको अलिकति कहानी जोडिदिन्छु ल, उहाँले कुनै गल्ती नै नगरिकन एकफेर चाहिँ हत्याकाण्डमा मुछिनुहुन्छ क्या, अनि उहाँ निर्दोष हुँदाहुँदै पनि उहाँलाई चाहिँ प्रहरीले समातेर चाहिँ जेल हाल्नुहुन्छ, उहाँले हात जोड्नुहुन्छ, खुट्टा ढोक्नुहुन्छ, होइन, म निर्दोष छु, मैले कसैको हत्या गरेको छुइनँ भन्दा पनि उहाँ चाहिँ आरोपित साबित भएपछि उहाँले थुनिन्छ, होइन, सुरुमा त उहाँ बाहिर निस्किनुलाई धेरै जोड गर्नुहुन्छ क्या, मलाई माफ गरिदेऊ, मेरो गल्ती छैन, म माथि अन्याय भयो भनेर मलाई छोडिदेऊ भन्छ, मान्नुहुन्न, अनि एक दिन दुई दिन गर्दै, दुई महिना तिन महिना गर्दै, छ महिना हुँदै, दुई चार वर्ष बित्छ, लामो समयसम्म उहाँ जेलभित्र बस्नुहुन्छ।
त्यसपछि ती वास्तविक जो चाहिँ दोषी थिए जसले चाहिँ हत्या गरेका थिए ना ती दोषी चाहिँ पत्ता लाग्छ र उलाई पक्रिन्छ के उलाई पक्रेर लिएर चाहिँ ठ्याक्कै जेलमा हाल्छ अनि ती चार्ली च्याप्लिनलाई चाहिँ के भन्छ भन्दाखेरि तपाई चाहिँ अब जानुस् तपाई निर्दोष हुनुहुँदो रहेछ हामीलाई थाहा थिएन हामीलाई माफ गर्नुस् तपाईले हामीले चाहिँ अनजानमा यसरी चाहिँ लिएर यहाँ यत्रो वर्ष सजाय दिउँ त्यसकारणले गर्दाखेरि हामीलाई माफ गर्नु होला तपाई निर्दोष हुनुहुँदो रहेछ भनेर जानुस् भनेर पठाउँछ तर चार्लीले के गर्छ फेरि भित्रै गएर पस्छ भन्दैन जानु फेरि तानेर लिएर तपाईँ जानुहोस् मुक्त हुनुभयो तपाईँ अपराधी होइन हामीलाई माफ गर्नुहोस् तपाईँ जानुहोस् भन्छ होइन फेरि गएर जेलभित्रै बस्छ किन त्यसरी गर्दो रहेछ भन्ने कुरा बुझ्दाखेरि लामो समयदेखि ऊ त्यो जेलभित्र निर्दोष हुँदाहुँदै पनि सजाय भोग्नु पर्यो त्यहाँका जो जति पनि कैदीहरू थिए होइन ती सबैसँग उसको चिनजान भयो चिना परिचित भयो होइन त्यहाँको सबै रहनसहनसँग उसको साइन बस्यो त्यस कारणले गर्दाखेरि वास्तविक बाहिरको संसारभन्दा उसलाई त्यो परिचित संसार नै मन पराउन थाल्दो रहेछ क्या होइन त्यस कारणले गर्दाखेरि ऊ निर्दोष भए पनि ऊ चाहिँ कैदी जस्तै बस्नु मनपर्छ अरे क्या किन लामो समयदेखि बस्यो नि त ऊ त्यहाँ चाहिँ परिचित भयो बाहिरको जो परिवेश छ उसँग चाहिँ ऊ अपरिचित हुनु पुग्छ क्या ठिक नेपालमा कतिपय हाम्रो थेप्चे चिल्से मूलवासी मङ्गल समुदायमा चाहिँ लामो समयदेखि चाहिँ यी यस्ता कुराहरूमा चाहिँ उहाँहरू भिजिरहेको डुबिरहेको हुनाले उहाँलाई त्यो संसार नै प्यारो लाग्दो रहेछ क्या अब हक अधिकार खोज्यो भने त लडाइँ पो हुने हो कि होइन हाम्रो अस्तित्व खोज्दा त गृहयुद्ध पो हुन्छ कि होइन त हाम्रो कारणले गर्दाखेरि अरूलाई किन दुखाउने होइन अब हाम्रो कारणले गर्दाखेरि बा हाम्रो शासक बाहुन क्षेत्रीहरू पो गुनासो गर्छ र फेरि युद्ध हुन्छन् कि बरु मरिरहँ यस्तै बाँचौँ होइन तर झाइ झगडा नहोस् होइन कसै काटा मार नहोस् भन्ने खालको चाहिँ उहाँले एक किसिमको चाहिँ त्यो खालको चाहिँ भ्रम उहाँहरूमा चाहिँ परिरहेको हुँदो रहेछ उहाँले त्यो खालको कुरा गर्छ त्यस कारणले गाउँ समाजमा जाँदाखेरि ती दुईवटा कुराहरू आउने गर्छ एउटा एकदमै रमाइलो छ राम्रो छ उहाँले नयाँ कुराहरू पायौँ होइन तपाईँहरू आइदिनु भयो धेरै खुसी लाग्यो भन्नुहुन्छ एका दुई चाहिँ हन्ड्रेडमा एक दुई पर्सेन्ट चाहिँ कता कता चाहिँ ती त्यस्ता लामो समयदेखि चाहिँ अन्य अत्याचारमा परेर त्यही वातावरणमा हुर्किँदै आएको हुनाले बरु यस्तै ठिक छ भन्ने पनि भेटिन्छ होइन त्यो चाहिँ सायद त्यो लाग्छ लामो समयसम्मदेखि चाहिँ उहाँहरू त्यस्तै खालको एउटा दासी जिन्दगी एउटा गुलामको जिन्दगीमा चाहिँ बाँच्ने एउटा बानी परेर पनि होला होइन कतिपय त्यस्तो फरक सोच भएको हाम्रो दाजुभाइ पनि भेटिन्छ होइन तर यो थोरै समयको लागि हो अब सत्य सत्य हुन्छ बिस्तारै यो कुराहरू पक्कै बुझ्छ अनि उहाँहरूलाई नै राम्रो लाग्छ जस्तो लाग्छ होइन गाउँघरमा चाहिँ त्यस्तै हुन्छ अहिले जुन रूपमा पछिल्लो समयमा तपाईँहरू जस्तै युवाहरू देशव्यापी रूपमा अहिले चाहिँ मङ्गल मुक्तिको लागि भनेर निरन्तर रूपमा सचेतताकापूर्वक तपाईँहरू लागिराख्नु भएको छ अब अहिले तपाईँले आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि मङ्गल मुक्तिको यात्राहरूको त्यो सम्भावनाहरू चाहिँ अब कतिको नजिक आयो जस्तो लाग्छ यहाँलाई यो चाहिँ विगतका इतिहासलाई हेर्दाखेरि एकदमै नजिक देख्छु म चाहिँ किन भन्दाखेरि म पहिला विदेश थिएँ अब आफ्नो कुरा खोल्दिउँ होइन अनुभव म विदेश जानुभन्दा अगाडि नेपालमै थिएँ नि तर नेपालमा रहँदाखेरि हामी को हो भन्ने कुरा हामीलाई थाहा थिएन र यो देश के हुँदैछ सुन्नु चाहिँ सुन्ने होइन कहाँ लिपुलेक बेच्यारे लिम्पिया धुरा दस गजाको समस्याहरू होइन मेची महाकाली कोशी गण्डकी होइन को कुराहरू आउने कहिले अब विमान होइन कहिले कहाँ घोटाला कहाँ के यस्तो विभिन्न कुराहरू आउँथ्यो क्या तर पनि के लाग्थ्यो भन्दाखेरि त्यो राजनीतिक चेतना नभएको कारणले होला त्यो कुराहरू खासै त्यस्तो असर लाग्दैन थियो क्या सामान्य लाग्थ्यो किन भन्दाखेरि आफूले आफूलाई नचिन्नु आफ्नो शत्रु नचिन्नु राजनीतिक कुरा नबुझ्नु भने त पशु जस्तो हुँदो रहेछ भोक लागेको मात्रै याद हुने होइन लुगा पुरानो भयो भने च्यातियो भने नयाँ लाउनुपर्छ फेर्नुपर्छ होइन अलिअलि पैसा हुनुपर्ने रहेछ भन्ने खालको मात्रै ज्ञान थियो त्यति भए बाँचिन्छ जस्तो लाग्थ्यो तर त्यो त वास्तवमा मान्छेको एउटा भनौँ न मान्छे भएर बाँच्नुको निम्ति त्यो त इनफ होइन रहेछ त आफूले मान्छे भएर बाँच्नुको निम्ति हामीले चाहिने कुराहरू त सबै गुमाइसकेको रहेछौँ त्यो त थाहा थिएन त यस्तै सिलसिलामा बाँचिरहँदाखेरि अचानक म पनि अब अभाव ग्रस्त कारणले गर्दाखेरि आफू बाँच्नुलाई विदेश विदेश जानु पऱ्यो वैदेशिक रोजगारको लागि त्यही सिलसिलामा जब गोपाल गुरुङज्यूको मैले एउटा स्पिच पाएँ मोबाइलमा होइन फेसबुकमा त्यो पाएपछि त्यो झट्टै सुनेपछि चाहिँ यस्तो लाग्यो ओहो म त मान्छे भएकै रहेन रहेछ म त पशुको बच्चै बाँचिरहेको रहेछु यो मेरो बच्चा त मान्छेको होइन रहेछ
मान्छेको जीवन बाँचेको रहेन रहेछ मेरो बच्चा चाहिँ पशुको अथवा मृत्युको जीवन बाँचिरहेको रहेछु भन्ने कुरा चाहिँ मलाई फिल भयो क्या त्यसपछि पैसा त कमाउँथे विदेशमा अलिअलि होइन मलाई भित्रीबाट असन्तुष्टि हुने क्या अनि जब म नेपाल फर्केर आएँ नेपाल फर्केर आउँदाखेरि मैले के सोचेँ भने अब चाहिँ मैले त कुरा बुझेको छु नि त धेरै जान्ने जस्तो लाग्यो आफूलाई अब गाउँघरमा पुरै जगाउँछु जस्तो लाग्यो क्या जब गाउँघरमा आउँदाखेरि त्यो अवस्था जुन मैले सोचेको परिस्थिति बनेन त्यो पाइनँ त्यसपछि निकै गाह्रो भयो त्यतिखेर हामी दुई चारजना थियौँ है आजभन्दा चार पाँच वर्ष अगाडि हामीले साइकलमा यात्रा गर्दै जसरी हामीले सङ्घर्ष सुरु गऱ्यौँ नि आज पाँच वर्षको दौडानमा होइन हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्यो कि अब धेरै होइन अबको पाँच वर्ष यसरी नै हामीले दुःख गऱ्यौँ भने मङ्गलमुक्ति सम्भावना छ किन भन्दाखेरि आजभन्दा पाँच वर्ष अगाडिको जुन हामीले 74 सालको चुनाव लड्यौँ त्यो चुनाव लड्दाखेरि म क्लियर भनिदिन्छु कुनै पनि हाम्रो कार्यक्रमहरू भएको थिएन है न प्रशिक्षण दिनु आउँथ्यो न प्रशिक्षण कार्यक्रम थियो होइन न के होइन तैपनि हामी यसरी जति जाने कुराहरू बुझाउने गर्थ्यौँ क्या यस्तरी घुम्दै जाँदाखेरि चिन्जान पनि थिएन होइन यस्तै क्रममा 184 बट मलाई पनि आएको थियो मैले पनि ल्याएको थिएँ होइन अनि मैले यसो सोचेँ हौ यसरी त हुँदैन के हो मान्छेले उहाँ 34-35 हजार ल्याउँदैछ होइन मेरो त 100-200 आउँदैछ यसरी चाहिँ हुँदैन जस्तो लाग्यो कता कता निराश जस्तो पनि आफू भयो क्या अनि भन्नु पनि लाज लाग्यो कतिले सत्यो पछिल्लो समयमा होइन सङ्घर्ष गर्नुपर्छ भनेर साथीहरूसँग टिम मिलेर जब सङ्घर्ष सुरु भयो नि होइन आज यस्तो लाग्नु थाल्यो मलाई चाहिँ पुरा मजा आउँदैछ क्या किन मजा आउँदैछ भन्दाखेरि जहाँ जहाँ गएर हामी कार्यक्रम गर्छौँ होइन नसोचेको कहिले कल्पनै नगरेको है कल्पनै नगरेको मान्छेहरू पनि अहिले हामीसँग जोडिएको पाएँ मैले किन भन्दाखेरि कार्यक्रममा जाँदा आउँदा यता हेर्दाखेरि जुन गाउँघर हुँदा हामीले देखिरहेको मान्छेहरू थियो यिनीहरू त कहिले पनि मङ्गलेश्वर नर्सन बुझ्दैन र आउँदैन पनि भन्ने हामीलाई लाग्थ्यो हामी त्यही बाटो हिँड्थ्यौँ प्रचार प्रसारहरू पनि दिन्थ्यौँ प्रचारहरू पनि दिन्थ्यौँ होइन लिनुहुन्थ्यो तर खासै वास्ता गर्नुहुन्न थियो आज हेर्दा हेर्दै ती व्यक्तिहरू पनि पुरै सभाहरू गठन गरेर होइन जोडिरहेको भेट्छु त्यस कारणले गर्दाखेरि यो चाहिँ सम्भावना छ किन छ भन्दाखेरि हिजो हामीले नबुझाएको कारणले जनताको घरमा नपुगेको कारणले गर्दाखेरि उनीहरूले चाहे जस्तो उहाँलाई सजिलै बुझाउनु नसक्दाखेरि हिजो चाहिँ यसलाई चाहिँ अलिक गाह्रो जस्तो लागेको थियो तर बुझाउँदाखेरि सजिलै बुझ्ने रहेछ आज हामी जहाँ जहाँ पनि जान्छौँ होइन त्यहीँ त्यहीँ गठन भइरहेछ त्यहीँ दाजुभाइहरू एकदम हाम्रो लागि रहेछ हामीले गर्नुपर्ने रहेछ भन्दै उहाँहरू आइरहेको छ नि त त्यस कारणले गर्दाखेरि अब हिजोको पाँच वर्ष अगाडि जुन थियो नि त्यो र अहिलेको सिचुएसन हेर्दाखेरि आकाश र पातालको फरक आइसक्यो त्यस कारण अबको पाँच वर्षमा कस्तो हुन्छ होला होइन मलाई त यस्तो लाग्छ कि अरूलाई के कस्तो लाग्छ म त यस्तो लाग्छ अबको पाँच वर्षमा त सायद काया पलट हुन्छ जस्तो लाग्छ यदि हामीले यसरी नै निरन्तर खटिरह्यौँ भने है तर हुन्छ गर्नुपर्छ भन्दै घर बस्यो भने चाहिँ सम्भव छैन तपाईँ उठेर हिँड्नुभयो हामी उठेर हिँड्यौँ अथवा हाम्रो दाजुभाइहरू साथीहरू उठेर एक दुई पाइला मात्रै हिँड्यो भने सम्भव छ एकदम नजिक छ किनकि हाम्रो दाजुभाइहरू त्यति उयो पनि रहेन रहेछ कि बुझाउँदा नबुझ्ने कतिले भन्छ नि ए हाम्रो मान्छेहरू बुझ्दैन हौ हाम्रो कुरा सुन्नै मान्दैन ए जति गर्दा पनि हुँदैन भन्छ नि त्यो गलत हो बुझाउन जानु पऱ्यो नि त होइन उहाँहरूले खोजेको कुरा दिनु सक्नु पऱ्यो नि त त्यस कारणले गर्दाखेरि बुझ्छ बुझ्दैन भन्दा पनि बुझाएको छौँ कि छैनौँ बुझाउनु कतिको सकेका छौँ है जस्तै स्कुलमा हामी पढ्नु जान्छौँ नि पढ्नु जाँदाखेरि कतिपय टिचरले राम्रो बुझाउँछ नि होइन त्यो राम्रो बुझाउने टिचर सबैलाई राम्रो लाग्छ र त्यो टिचर नै सबैले खोज्छ होइन उसको पछि लाग्छ त कतिपय चाहिँ पढेको हुन्छ तर बुझाउनु जान्दैन होइन त्यो बुझाउनु नजान्ने त विद्यार्थीले मन पराउँदैन नि त होइन ठिक गाउँघरमा पनि त्यही हुँदो रहेछ तपाईँले मङ्गल दर्शनलाई चाहिँ जति राम्ररी बुझाउनु सक्नुभयो हामीले जति राम्रो बुझाउनु सक्यौँ त्यति नै उहाँहरूले बुझ्नु हुँदो रहेछ अब हामी नै बुझाउनु नसक्ने बुझाउनु नजान्ने बुझाउनु पनि प्रयास नगर्ने अनि गाउँघरमा बुझ्दै बुझ्दैन हाम्रो मान्छेले कुरै सुन्दैन भने त भएन नि त त्यस कारण पहिला आफूले कति बुझाउँ कसलाई बुझायौँ होइन बुझाउनुको लागि आफू कति प्रयास गरिरहेका छौँ होइन र कसरी बुझाउँदैछौँ होइन अब बुझाउने भन्ने बित्तिकै
गएर हामी मंगल हो हामी मूलवासी हो यो चाहिँ बुझ्नु पर्छ भने हिनेर मात्र त भएन त्यसले उहाँहरूले बुझ्ने तरिकाले त हामी केलाएर उहाँहरूले यो यो कारणहरू भनेर चाहिँ हामीले दस्तावेजहरू होइन त्यसको प्रमाणहरू दिएर हामीले बुझाएपछि त हाम्रो मान्छे पनि त मान्छे हो नि पशु त होइन नि छन् गिदी छैन उसले नि सोच्नु सक्छ त्यसको लागि त्यस कारणले गर्दाखेरि बुझाउन सक्नुपर्छ बुझ्छ तर हाम्रो मान्छेले त्यही आफू पनि बुझाउनु जाँदैन होइन अध्ययन पनि गर्दैन अनि जनतालाई पनि भेट्दैन अनि आक्षेप लाउने आरोप लाउने त्यो चाहिँ एउटा गलत हो होइन त्यस कारणले गर्दाखेरि एकदम सजिलो छ राम्रो छ बुझाउन सकिन्छ बुझ्छ त्यो चाहिँ हामीले कोसिस गर्नुपर्छ मङ्गोल नेसनल अर्गनाइजेसन युथ पुलिस डाक्टर गोपाल गुरुङ जुन फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ जुन रूपमा उहाँको सपनासँग सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गलहरूको सपना जोड्ने एउटा पुलको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बुझ्न सकिन्छ भनेर एउटा प्रमाणको रूपमा चाहिँ तपाईँहरू गाउँमा पुगेर चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ आम जनताहरूलाई त्यो सजिलो छ किन भन्दाखेरि विगतका इतिहास नै काफी छ होइन पहिलो कुरा के हुन्छ भन्दाखेरि यो सत्य र असत्यको लडाइँ हो होइन सत्य तितो हुन्छ नमिठो हुन्छ टर हुन्छ तर वास्तवमा त्यो औषधि हो भन्ने कुरा चाहिँ हामीले प्रमाणित गर्न सकेपछि नै मान्छेले सेवन गर्ने हो नि होइन ठिक त्यसरी नै गाउँघरमा एउटा जुन यहाँले भने जस्तो डाक्टर गोपाल गुरुङजीको सपनालाई साकार पार्नुको लागि होइन जुन एउटा बिचमा एउटा पुलको काम गर्नुलाई जनतामाझ पुगेर यसलाई बुझाउनुको लागि होइन कसरी प्रमाणित अथवा कसरी प्रमाणहरू यो गर्ने भन्ने कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि पहिलो विगतको इतिहासहरू हामीले हेर्नुपर्छ किन भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनुभन्दा अगाडि नेपालमा पार्टीहरू थिए नि होइन एबिसिडी विभिन्न नेपालका ठुला ठुला पार्टीहरू थिए नेपालमा राणाले शासन गरे राजाले शासन गरे होइन त्यसपछि बहुदल आयो लोकतन्त्र आयो होइन अहिले शासक वंशतिरीहरूले वर्षौँ वर्षदेखि शासन गर्दै आइरहेको छ लगभग यो देश उहाँले शासन गरेको 462 वर्ष भयो है 462 वर्षसम्ममा पनि उसले के काम गर्यो त होइन त्यो चाहिँ हेर्नु पऱ्यो नि त होइन हामीले कसैलाई जिताएर नेता बनाएर कुनै पार्टीलाई समर्थन गरेर मात्रै होइन क्या त्यो हामीले खोज्नु पऱ्यो त्यो खोज्दाखेरि विगतका इतिहासदेखि अहिलेको इतिहाससम्म जो नेपाल सँगसँगैका जो देशहरू छ आज उहाँहरू कहाँ पुगिसक्यो होइन त्यहाँका जनताहरूको जुन एउटा जिउने एउटा स्ट्यान्डर्ड लेभलहरू हेर्नुहोस् होइन कहाँ पुगिसक्यो होइन त हामी जहाँको त्यहीँ छौँ त्यहीँभन्दा पनि अझै हामी त गए गुजिरेको भइसक्यो होइन हिजो बरु नेपालको अलिक सम्मान थियो नेपालको जनताको अलिक सम्मान थियो अन्तर्राष्ट्रिय जगतमा आज त्यो पनि गुमाइसक्यौँ होइन त नेपालमा जुन राजनीति कसरी चलिरहेको छ त होइन शासकहरूले कसरी राजनीति गरिरहेछ त होइन त्यो कुराहरू पनि हामीले उहाँहरूमा पुर्याउनु पर्ने हुन्छ र उहाँहरूले त्यो कुरा बुझ्नुपर्ने हुन्छ है यदि हिजो नेपालको आज जति पनि शासकहरू छन् एमाले काङ्ग्रेस राप्रपा माओवादी राजा महाराजा एबिसिडी जेसुकै भनौँ न उहाँहरूले राम्रै राम्रो काम गरेको भए मुलुकको लागि जनताको हितमा होइन मुलुक र जनताको हितमा काम गरेको भए मङ्गल नेसनल जन्मिनु पर्थ्यो त पर्दैन थियो नि त त्यस कारणले गर्दाखेरि अहिले हामीले कसरी प्रमाणित गर्न सकिन्छ भन्दाखेरि ती शासकहरूले यो मुलुकलाई नबनाउनुको कारण र तपाईँ हामी जति पनि छ थेप्चे चिम्सेहरू मूलवासी मङ्गलहरू उहाँहरूलाई अधिकार नदिनुको कारण के हो त किन त्यसरी गर्दैछ त त्यो कुराहरू चाहिँ हामीले प्रमाण कसरी प्रमाण गर्न सकिन्छ भन्दाखेरि उहाँहरूले हामीलाई केही नदिनुको कारण यो मुलुक नबनाउनुको कारण यो मुलुक उहाँहरूको होइन है पहिलो कुरा दोस्रो कुरा अब यो मुलुक उहाँहरूको नभएपछि यहाँ जति पनि हामी मूलवासी मङ्गलहरू छौँ हामी पनि उसको कोही होइन होइन त्यो त प्रश्न देखियो नि त होइन त्यस कारणले गर्दाखेरि यस आधारमा पनि हामीले प्रश्न पार्न सकिन्छ कि हामी र उहाँहरू धेरै फरक हो त्यस कारणले गर्दाखेरि यो बिचको समस्या के हो त फेरि अब समस्या खोज्नु पऱ्यो त्यो समस्या हेर्दाखेरि हामी बिचको मेन समस्या जोड यो देशको रोग भनेको के रहेछ भन्दाखेरि वर्णभेदी नीति रहेछ भन्ने कुरा चाहिँ आउँछ है वर्णभेदी नीति भएको कारणले गर्दाखेरि पहिलो चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो वर्णभेदी नीति भनेको के हो फेरि होइन त्यो चाहिँ खुलासा गर्नु पऱ्यो त त्यो खुलासा गर्दाखेरि अलिकति म यता संविधानतिर गएँ है अब बाहुन क्षेत्रीयहरू शासकहरूले संविधानमा धारा 84 उपधारा 2 हामी बाहुन क्षेत्री चाहिँ खस आर्य भन्नाले बाहुन क्षेत्री दशनामी ठकुरी जगी सन्यासी गिरिपुरी एबिसिबी एबिसिडी भनेर त त्यहाँ राखेका छन् त होइन अब उनीहरू यही देशमा बसेको छ सँगै बसेका छौँ सँगै खान्छौँ सँगै हिँड्छौँ एउटै स्कुलमा पढ्छौँ होइन एउटै देशमा छौँ
एउटै भाषा बोलिरहेका छौं तर उनीहरूले आफूले संविधानमा चाहिँ किन खसारे भने राख्यो जति हामी सबै एउटै नेपाली एउटै हामी सबै यो देशको एउटै नागरिक भएको भए त त्यसरी त हुँदैन थियो होला अब हामीलाई कहाँ राख्यो त फेरि भन्दाखेरि जनजाति आदिवासी लप अनमोख पिछडे वर्ग हैन यसरी हामीले फेरि फरक तरिकाले राख्यो अब यहाँ कुरा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि संसारमा जति पनि मुलुकहरु छ हैन सबै मुलुकमा त्यहाँ विकास किन हुन्छ भन्दाखेरि त्यहाँका जनताहरुमा चाहिँ त्यहाँका सरकारले सबैलाई बराबरी अधिकार दिएको हुन्छ महिला होस् पुरुष होस् हैन उनी सबै स्वतन्त्र रूपले बाँचेका हुन्छन् हैन किन भन्दाखेरि त्यहाँको शासक उनीहरु एउटै हुन्छ त यहाँ चाहिँ उनीहरुले जुन संविधानमा एक किसिमले जुन एउटा विभेदकारी जुन एउटा सिस्टम त्यहाँ देखाएको छ आर्य भन्ने कुरा र यता आदिवासी जनजाति मतवाली दलित भन्ने कुरा तीबाट पनि प्रश्न आयो नि त उनीहरुले आफूले आर्य भन्यो र उनीहरु शासक बनेर बस्यो अ हामीले आदिवासी जनजाति मतवाली दलित भनेर यता राख्यो हामीले शासित बनायो त फरक त आयो नि त हैन त्यही फरकले पनि के देखाउँछ भन्दाखेरि यहाँ रेसियल डिस्क्रिमिनेसन रहेछ भनेको वर्ण विधि नीति रहेछ त आर्य भनेको के हो भन्दाखेरि त उनीहरूको मानव नस्ल मानव वर्ण रहेछ अस्तित्व अब हाम्रो चाहिँ के रहेछ भन्दाखेरि हाम्रो चाहिँ मङ्गोल हो हैन उनीहरूले आर्य लेखेर हामीले मङ्गोल लेखिदिएको भए पनि फेरि त्यहाँ रिसर्च हुन्थ्यो हामी के उनीहरूको भन्ने कुरा आउँथ्यो नि त तर हामीलाई त त्यो पनि दिएन अनि आदिवासी जनजाति मतवाली जस्ता कुराहरूले चाहिँ हामीले चाहिँ एउटा नामाङ्कन गर्ने कामहरू भयो त्यहाँ चाहिँ एकदम विभेद देखिन्छ त्यो शब्दले चाहिँ कस्तो देखिन्छ भन्दाखेरि तपाईँ हामीमाथि चाहिँ होइन एउटा बाहिरबाट आएका शासकहरूले शासन गरेर हामीलाई गुलाम बनाएर अहिले यो देशमा अहिले पनि उपनिवेश यो देश उपनिवेशमा छ भन्ने खालको पनि एउटा जान्छ दोस्रो कुरा चाहिँ यतिका वर्षसम्म पनि तपाईँ हामीलाई अथवा त्यति चिम्चेलाई अधिकार नदिनुको मुख्य कारण त के हो भन्दाखेरि उनीहरूले हामीलाई मन पराउँदैन किन भन्दा हामी उसको कोही पनि होइनौँ त्यो कसरी प्रमाणित हुन्छ भन्दाखेरि हाम्रो अनुहार र बनावटबाट पनि प्रमाणित हुन्छ है जस्तै नेपालका जति पनि छ नि राई लिम्बू गुरु मगर कचे मेचे धिमाल जे जे भने पनि एक ठाउँमा उभाएर हेर्नुहोस् हाम्रो सकल मिल्छ मिल्दोजुल्दो छ तपाईँ थारू समुदायको गाउँमा छिर्नुहोस् होइन एक दुई दिन बसोबास गरेपछि तपाईँलाई थारूहरूसँग छुट्याउन सकिँदैन तपाईँ धिमाल गाउँमा गएर बस्नुहोस् थेप्चे चिम्से होइन त्यहाँ धिमालसँग बस्यो दुई चार दिनपछि छुट्टिँदैन धिमाल थारूहरू लिम्बूहरूको गाउँमा गएर बस्यो भने छुट्टिँदैन किन मिल्दोजुल्दो हुन्छ एउटै देखिन्छ थम्याउन सकिँदैन र एकै ठाउँ उभाएर कसैलाई यदि चिन्नु लायो भने को राईको लिम्बूको गुरुङ मोहरको कचेमा चाहिँ चिन्नु पनि गाह्रो पर्छ तर ती हुलमा होइन ती हुलमा एकजना बाहुन छिराइदियो भने एकजना छेत्री छिराइदियो भने चिनिन्छ फेरि परेबाट चिनिन्छ है किन भन्दाखेरि उहाँहरूको एउटा बनावटको सिस्टम होइन शारीरिक एउटा बनावटको सिस्टम र उहाँहरूको एउटा चालचलन र उहाँहरूको एउटा व्यवहार छ जुन एउटा उनीहरूको संस्कारहरू छैन त्यस हिसाबले हेर्दाखेरि पनि हरेक कुरामा फरक देखिन्छ त एउटै मुलुकमा बस्नु सँगै बस्नु अनि हामी एउटै हौँ भनौँ तर व्यवहार पनि फरक नीति पनि फरक फरक होइन सबै कुरा यसरी फरक फरक देखिनुको कारण चाहिँ के रहेछ भन्दाखेरि यो मुलुकमा चाहिँ दुईवटा रेसको मान्छे छ एउटा आर्य एउटा मङ्गोल होइन तर मङ्गोलहरू चाहिँ को हो के हो भन्ने कुरा चाहिँ यता कहिले पनि अध्ययन गर्नु पनि पाएन अध्ययन पनि गराएन त जो शासकहरू छ उनीहरूले बुझेछ बुझेकोले चाहिँ आफ्नो सही तरिकाले उहाँले आफ्नो अस्तित्वहरू संविधानमा कैद गर्यो तर यतातिर जो अबुझ छ जो बुझेको छैन होइन जो शासित छ कमसेकम उहाँहरूलाई पनि अलिकति आफ्नो ठानेर केही सत्य कुराहरू दिएको भए त यो अवस्थाहरू आउँदैन थियो नि त त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ यो जुन एउटा विभेदपूर्ण एउटा जुन नीतिहरू छ र अहिलेसम्मको शासकले गरेको जुन नीतिहरू छ यस कारणले गर्दाखेरि पनि के प्रमाणित हुन्छ भन्दाखेरि उहाँहरू र हामी धेरै फरक हो त्यस कारणले गर्दाखेरि यही प्रमाणको आधारमा पनि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ लामो समयसम्म उहाँले चाहिँ रिसर्च गरेर होइन जुन एउटा मङ्गोलको निम्ति जुन एउटा मङ्गोल मुक्तिको निम्ति एउटा मङ्गोल निशानासन खोलिदिनुभयो होइन यो मङ्गोल निशानासनको माध्यमबाट चाहिँ तपाईँ हामीले चाहिँ सम्पूर्ण आफ्नो कुराहरू हासिल गर्न सकिन्छ भन्ने एउटा आधारहरू यसरी पनि हेर्न सकिन्छ त्यस कारणले गर्दाखेरि जुन एउटा प्रमाणको कुरा गर्दा अब यो मात्रै नभएर अरू प्रमाण पनि म तपाईँलाई के दिन सक्छु हामी मङ्गोल हो हामी अलग हौँ उहाँहरू आर्य हो र डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको जुन एउटा उहाँले प्रतिपादन गर्नुभएको जुन एउटा दर्शन एउटा भिजन छ होइन
या हामी मंगल हो भन्ने कुरा कसरी प्रमाणित हुन्छ भन्दाखेरि तपाईले कक्षा 9 को पुस्तक हेर्नु होला 2073 साल 73 साल मानिसकेको पहिलो संस्करण है नेपाली कक्षा 9 को नेपाली पुस्तक लिनु होला वासुदेव त्रिपाठीले लेखेको एउटा कविता छ स्वरंग इन्द्रेनी त्यो कवितामा पनि त्यो कविता पढ्दै जानु भयो भने आर्य मंगल भन्ने कुरा त्यहाँ पनि छ 120 पेज पल्टाएर हेर्नु होला है त्यो पुस्तक आर्य मंगल भन्ने कुरा त्यहाँ पनि छ अब त्यही 9 कक्षामा पढ्ने 10 कक्षामा पढ्ने विद्यार्थीलाई आर्य र मंगल के भन्ने नि उहाँले थाहा छैन फेरि त पढाउनेले त सही तरिकाले पढाइदिनु पर्यो नि त जहाँ आर्य छ त्यहाँ मंगल त्यहाँ पनि आउँछ अब अर्को तपाईले अर्को एउटा बेचुलरमा हैन बीएडमा हैन तपाईले ऐच्छिक विषयहरु छ एउटा नेपाली समाजको गतिशीलता भन्ने बुक छ नेपाली समाजको गतिशीलता भन्ने बुकको तपाईले त्यो ऐच्छिक विषय त्यसको 23 नम्बर पेज पल्टाउनुस् हैन 52 ले नै लेखेको पुस्तक त्यहाँ पनि मानवलाई चाहिँ तीन भागमा विभाजन गरिएको छ हैन ककसियन नेग्रो नेग्रो मंगल भन्ने कुरा हैन त्यहाँ पनि प्रष्ट लेखिएको छ तर त्यो कुराहरु फेरि बाहिर किन आउँदैन हैन फेरि अर्को कुरा त्यो मैले अघि बेडको कुरा गरे हैन त्यहाँ पनि तपाईले एउटा विषय छ शिक्षाको दर्शन त्यसको 309 नम्बर पेज पल्टाउनुस् है त्यहाँ पनि लेखेछ हिन्दूहरु चाहिँ हैन हिन्दू संस्कार मान्नेहरु चाहिँ आर्य हो हैन र बौद्ध धर्मलम्बीहरु चाहिँ मंगल हो भन्ने कुरा त्यहाँ पनि छुट्याइदिएको छ है जहाँ आर्य छ त्यहाँ मंगल जहाँ मंगल छ त्यहाँ आर्य छ संविधानमा चाहिँ आर्य छ मंगल छैन नि त किन त्यस्तो भयो त हैन त मंगल भन्ने जति यो हाम्रो मानव अस्तित्व हैन हाम्रो रेस हैन भने हो भने त आउँदैन थियो नि त त उहाँले पनि त लेखेको छ उहाँले लेखेको पुस्तकहरु छ त फेरि संविधानमा किन आएन हैन त्यसकारणले गर्दाखेरि ती धेरै प्रमाणहरु छ हैन र ती प्रमाणहरु तपाई हामीले त्यसरी पाउन सक्छौं तर नेपालको शासकहरुले चाहिँ शिक्षा प्रणालीहरु चाहिँ उहाँहरुको आफ्नो अनुकूल मात्रै उहाँले पढाउने भएको हुनाले चाहिँ हामीले पढेर पनि पढ्दा पनि हाम्रो भाइबहिनी केटाकेटीहरुले चाहिँ आफूले आफूले नचिन्नु सक्नु चाहिँ त्यो एउटा दुःखदायी कुरा हैन भने त्यो प्रमाणहरु प्रशस्त पाइन्छ त्यस प्रमाणको आधारमा पनि हामी मूलवासी मंगोलहरु चाहिँ सजिलै अगाडि बढ्न सक्छौं र डाक्टर गोपाल गुरुङले जो तयार पार्नु भएको उहाँले चाहिँ एउटा देख्नु भएको सपना साकार पार्न हामीले सजिलै छ अहिले जुन रूपमा अब तपाईहरुले आफ्नो अभियानहरु चलाइराख्नु भएको छ देशैभरि र अहिले विश्वभर नै एउटा हालको मंगोल नेसनल अर्गनाइजेसनको प्रभाव पुगेको छ र मंगोल नेसनल अर्गनाइजेसनको बारेमा शिक्षा पुगेको छ अहिले तपाईको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ जुन रूपमा विश्व मानचित्रमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको स्थान चाहिँ कहाँ नेर छ जस्तो लाग्छ अब यो चाहिँ अहिले सम्मको मेरो अध्ययनबाट चाहिँ हैन यो एउटा जुन ग्लोबलसँग जोडिएको छ हैन त्यसकारणले गर्दाखेरि एउटा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ भोलिको दिनमा हैन नेपालमा मात्रै सीमित नभएर मंगोल नेसनल अर्गनाइजेसनको जुन हाम्रो डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको जुन दर्शन छ यो चाहिँ भोलि विश्वमै यो चाहिँ एउटा प्रख्यात बनेर जान्छ हैन त्यसकारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङ चाहिँ महामानव भन्ने पुस्तकहरू पनि आइसकेका छ साथीहरूले पनि देख्नुभएको होला हैन किन भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाई चाहिँ मात्रै सीमित नेपालमा त्यही भरे हाम्रो हैन समुदायहरूमा मात्रै थिचोमिचो नभएर संसारमा जति पनि एउटा मानव अधिकारबाट वञ्चित छ हैन उहाँहरूलाई पनि एउटा मानव अधिकार दिलाउनको लागि हैन यो मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूले एउटा प्रतिपादन गरेको दर्शनले चाहिँ संसारमा भएका मानवहरूको एउटा मानव अधिकार र अस्तित्वको निमित्त चाहिँ यसले ठुलो भूमिका खेल्नेछ त्यसकारणले गर्दाखेरि यो चाहिँ विश्व जगतमा भोलि गएर यसले ठुलो प्रभाव पार्नेछ जसकारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले पनि बहुप्रतिष्ठान हैन मंगोल रिसर्च सेन्टर भनेर चाहिँ एउटा झापाको भिरपुटीमा निर्माण गरिसकेको अवस्था छ हैन त्यसले पनि हामी बुझ्न सक्छौं यसले चाहिँ अब संसारभरकै लागि चाहिँ ठुलो एउटा भूमिका खेल्नेछ तपाईहरुले जुन रूपमा अहिले अभियानहरु बढाइराख्नु भएको छ मंगल मुक्तिको यात्राको विषयमा अब आउने दिनहरुमा चाहिँ अब जुन एउटा कालो इतिहास छ जुन कालो इतिहासमा मंगल पुर्खाहरुको जुन विभत्स हत्या गरिएको छ इतिहास मेटाएको छ त्यो इतिहासहरु त्यो कालो इतिहासलाई चाहिँ अब एउटा उज्यालो बनाएर एउटा निर्मल एउटा उज्यालो पर्दामा देखिन सक्ने गरेर तपाईहरुले प्रस्तै राख्नु भएको छ अब आउने भावी आउने पुस्ताहरुको भविष्य चाहिँ कस्तो खालले चाहिँ अब नियत हुन्छ जस्तो लाग्छ अब यो धन्यवाद यहाँलाई राम्रो कुरा हो अब जुन
यो अहिले हामी जुन तरिकाले बाँचिरहेका छौँ हाम्रो मुलुकमा हैन जुन हिजो इतिहास कालदेखि अहिलेसम्म जुन एउटा कालो इतिहासहरू पनि छ हैन तिनीहरू हेर्दा र अहिलेसम्मको जुन हाम्रो एउटा मूलवासी मङ्गोलहरूको बच्चा हेर्दा जुन आउने हाम्रो भावी पिर्नु पर्दैन हैन अथवा मङ्गोल नेसन नेसनको जुन एउटा यो लडाइँ छ यस लडाइँले तपाईँ हामीमा जे जस्तो अवस्थाहरू आए पनि हामी जे जसरी बाँचे ता मरे तापनि आउने हाम्रो जो भावी सन्ततिहरू छ उहाँहरूले चाहिँ एउटा खुसीको जिन्दगी होइन एउटा रमाइलो जिन्दगी एउटा आफ्नो मुलुकमा चाहिँ छाती चाक्लो पारेर होइन यो मेरो देश हो म यो देशको जनता हुँ नागरिक हुँ होइन भन्ने एउटा खुलेर चाहिँ गर्वका साथ उहाँले चाहिँ एउटा स्वतन्त्र रूपले चाहिँ बाँच्नेछ होइन मङ्गोल नेसन नेसनले लडेको लडाइँ पनि त्यही हो म आफू बन्नुको लागि यहाँ लडेको होइन म सभासद मन्त्री खानुको लागि होइन म पैसाको लालचीले पदको लालचीले हामी लडेको सङ्घर्ष गरेको होइनौँ हामी जे जसरी बाँचे तापनि जसरी मरे तापनि ती गुमेका जति पनि हाम्रो हक अधिकार अस्तित्वहरू छ ती कुराहरूको लागि चाहिँ अहिले हामीले सङ्घर्ष गरिदिउँ भने हाम्रो छोराछोरीले यो सङ्घर्ष गर्नु पर्दैन त अहिले नै तपाईँ हामीले चाहिँ यो सङ्घर्ष गरेर चाहिँ हाम्रो छोराछोरीको हातमा चाहिँ ती गुमेका सम्पूर्ण अधिकारहरू हामीले दिलाउनुपर्छ त्यसपछि हामी मरेर गए तापनि कमसेकम हाम्रो छोराछोरीहरूले चाहिँ न्यायपूर्ण तरिकाले चाहिँ एउटा स्वतन्त्र रूपले चाहिँ आफूले आफूलाई चाहिँ एउटा जसरी संसारमा जसरी मानवहरू खुसियालिक साथ बाँचिरहेछन् होइन त्यसरी नै हाम्रो छोराछोरीले चाहिँ एउटा सम्पन्न परिवार सम्पन्न बनेर आफ्नै मुलुकमा चाहिँ संसारमा बनाउन जस्तै हिजो अहिले हाम्रो मान्छेहरू संसारमा कहीँ जाँदाखेरि देख्नुहुन्छ कहीँ पनि इज्जत छैन नेपालीहरू जाने पनि त्यस्तै कामहरूमा जान्छन् होइन तर अहिले जुन तरिकाले हामी एउटा बेइज्जती अवस्थामा बाँचिरहेका छौँ जुन तरिकाले एउटा हाम्रो इज्जतहरू हामीले गुमाउनु परिरहेको छ होइन राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको जुन एउटा हेर्ने जुन एउटा दृष्टिकोणहरू छ ती त्यस्ता जुन अहिले हामीले भोगिरहेका छौँ उहाँहरूले चाहिँ त्यो भोग्नु पर्दैन जहाँसम्म लाग्छ किनकि मङ्गोल नेसन नेसनले लडेको लडाइँ नै आउने भावी सन्ततिहरूको खुसीको लागि हो र यो मुलुक र उहाँ आउने भावी सन्ततिको भविष्य परिवर्तनको लागि भएको हुनाले हामीले यो लडेको लडाइँले अथवा मङ्गोल नेसन नेसनको यो लडाइँले चाहिँ उहाँहरूमा चाहिँ एउटा भोलि धेरै राम्रो धेरै खुसीको दिनहरू उहाँले पाउनुहुनेछ होइन धेरै सेवा सुविधा धेरै सुखको दिनहरू होइन उहाँले चाहिँ अनुभव गर्नु पाउनुहुनेछ जुन मङ्गोल नेसन नेसनको यो लडाइँले चाहिँ हिजोको दिनहरूमा अब आम 80% मूलवासी मङ्गलहरूले आफ्नो अस्तित्व त आँसुसँग साटिराखेको थियो तर अहिले त मङ्गोल नेसन अर्गनाइजेसनको स्थापना पश्चात जुन रूपमा आफ्नो अस्तित्व चाहिँ अब आँसुसँग साट्नका लागि निरन्तर रूपमा मङ्गोल नेसन अर्गनाइजेसनको यात्रा अगाडि बढिराखेको छ त्यो अब आफ्नो अस्तित्वलाई चाहिँ हाँसो खुसीमा परिणत गरेर अगाडि बढ्ने जुन यात्राको त्यो घडी चाहिँ कति दौडिराखेको छ अब यो चाहिँ यो छ एउटा जुन एउटा हाँसोको होइन एउटा खुसीको एउटा जिन्दगीको कुराहरू आउँछ होइन यो चाहिँ एकदमै अहिले जुन हामीले एउटा जुन अवस्थाहरू देखिरहेछौँ होइन यो अवस्था हेर्दाखेरि अहिलेको जो जेनेरेसनहरू छ होइन जुन अहिले हामी जो सङ्घर्षहरू गरिरहेका छ होइन उहाँहरूमा पनि अलिकति कतै कतै चाहिँ मलाई जहाँसम्म लाग्छ यसको महसुसहरू यसको फिलहरू हुन्छ होइन तर जो आउने जो जेनेरेसनहरू छ होइन उहाँको निम्ति चाहिँ यो चाहिँ एकदमै एउटा लाभदायक फलदायक हामीले देखिरहेका छौँ जुन एउटा अब मङ्गोल नेसन नेसनले हिजो धेरै विगतमा धेरै रुए धेरै आँसु झारे होइन आफ्नो हक अधिकार पहिचान अस्तित्वको लागि तर अब आउने जो जेनेरेसनहरू हुन्छ होइन अथवा मङ्गोल नेसन नेसनको सफलतापछि जो आउँछ उहाँहरूले चाहिँ आफ्नो भविष्यमा चाहिँ आफूले जे जस्तो चाह्यो होइन ती त्यस्तो भविष्यमा जिउनु सक्ने एउटा वातावरणहरू बनेछ होइन र त्यो बनाइन्छ पनि मङ्गोल नेसन नेसनको सिस्टम नै त्यही हो होइन त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एकदमै राम्रो हुनेछ त्यस कारणले गर्दाखेरि तपाईँ हामी जति पनि अहिले सङ्घर्षहरू गरिरहेका छौँ होइन हामीले चाहिँ अहिले हिजो हाम्रो पुर्खाहरूले जुन एउटा आँसुसरी जिन्दगी बिताए होइन तपदपा हेपा थिचो मिचोमा होइन उहाँहरू कति दर्दनाक जिन्दगीहरू सोएर बाँच्नु पऱ्यो त्योभन्दा अहिलेको सिचुएसनमा अलिकति फरक आएको छ होइन र अहिले जुन मङ्गोल नेसन नेसनको जुन एउटा सङ्घर्षले झन् यसलाई चाहिँ धेरै परिवर्तन गरिसक्नु भएको छ धेरै परिवर्तन भइसकेको छ त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै सम्भव छ र एकदमै खुसियाली एउटा हाँसो खुसीको होइन सम्भावनाहरू धेरै पनि छ र हाम्रो आउने सन्तानहरूमा चाहिँ एकदमै यो चाहिँ
भनौं न भित्रीबाट म दिल खोलेर भन्न चाहन्छु कि उहाँहरुमा चाहिँ एकदमै राम्रो एउटा हाँसो खुसी एउटा जीवन उहाँले बाँच्न पाउनु हुनेछ तर हामीले चाहिँ संघर्ष चाहिँ अलिक गर्न पर्ने चाहिँ हुन्छ हिजोको दिनदेखि नै तपाईँहरूले नेपालमा चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको चाहिँ वकालत गर्दै आउनुभयो र अहिले तपाईँहरू निरन्तर रूपमा जुन चुनावहरूमा भाग लिँदै आइराख्नु भएको छ र अब आउने आसन्न चुनावमा पनि तपाईँहरू एकदम व्यापक रूपमा चाहिँ आफ्नो तयारीका साथ आम मूलवासी मङ्गलहरूलाई बुझाउँदै अगाडि बढिराख्नु भएको छ तपाईँहरूको यो निरन्तरताको चुनावहरूमा भाग लिँदै अगाडि बढ्नुको त्यो उपस्थितिले चाहिँ कस्तो सन्देश जान्छ त्यो आम जनमानसहरूमा यो चाहिँ पहिला अलिकति हामी सिस्टममा जाउँ यो चाहिँ कस्तो भन्दाखेरि मङ्गल सन्यासनले चाहिँ एक किसिमको नेपालमा अथवा भनौँ न छुट्टै किसिमको एउटा लडाइँ लड्दैछ जुन विचारको लडाइँ हो हामी हत्या हिंसा चाहँदैनौँ होइन हाम्रामा गोला बारुद बन्दुक कसैलाई मार्ने काट्ने कसैलाई धम्क्याउने हुँदैन त्यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा ब्यालेटको माध्यमबाट अगाडि बढिरहेको हुनाले होइन चुनाव चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण वे नै चुनाव हो बाटो नै होइन त्यस कारणले गर्दाखेरि यसको माध्यमबाट हिँड्दाखेरि विगतको इतिहासदेखि अहिलेसम्म हेर्दै जाँदाखेरि होइन माहौल पनि राम्रो छ एउटा उत्साह पनि आइरहेको छ होइन धेरै ठाउँमा हामी प्रशिक्षणको दौरमा जाने गर्छौँ कुराकानी गर्दाखेरि सबै हाम्रो जनताहरूले यो चाहिँ साह्रै राम्रो एउटा बाटो हो होइन र यो राम्रो बाटो पनि हो होइन त्यस कारणले गर्दाखेरि आज पक्कै हाम्रो हार होला होइन भोलि पक्कै पनि हाम्रो जित हुन्छ होइन त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै राम्रो एउटा भनौँ न अहिले यसरी नै हाम्रो मान्छे एउटा पोजिटिभ सोचले राम्रो खालको एउटा माहौलहरू बनिरहेको छ हामी गाउँ गाउँमा जाँदाखेरि पहिला पहिला के थियो एक समय थियो हत्या हिंसाको होइन एउटा डर धम्कीको होइन त्रासको होइन पछिल्लो समयमा आयो पैसाको होइन अहिले पनि त्यो त भइरहेछ होइन त मङ्गले सन्यासनले चाहिँ यस्तो खालको एउटा लडाइँ लडिदिँदैछ कि डर त्रास धम्की गला बारुद बन्दुक पैसा होइन सबैभन्दा ठुलो कुरो चाहिँ चेतना हो त्यस कारणले गर्दाखेरि चेतना नै सबैभन्दा महत्त्वपूर्ण भएको हुनाले चाहिँ सबैभन्दा पहिले चाहिँ हामी चेतनशील बन्नुपर्छ चेतनशील बनिसकेपछि उसलाई कसैले पनि खरिद गर्नु सक्दैन कुनै पनि बम बारुद गलाले उसलाई तर्साउनु सक्दैन सही त्यस कारणले गर्दाखेरि चाहिँ महत्त्वपूर्ण कुरा चेतना भएको हुनाले चाहिँ मङ्गल सन्यासनले चाहिँ प्रशिक्षणको माध्यमबाट चाहिँ गाउँ घर कुना कान्द्रामा रहेका हाम्रो मूलवासी मङ्गलहरूलाई चाहिँ चेतना दिँदै जगाउने काम भएको हुनाले चाहिँ त्यो एक किसिमको चाहिँ एउटा एकदम राम्रो माहौल बनेको छ जति पनि हाम्रो मान्छेहरू चेतनशील हुँदै गइरहेको छ नि त्यति नै माहौल चाहिँ एकदमै राम्रो हुँदै आइरहेछ त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एउटा यो जुन चुनावको दौरानमा होइन गाउँघरमा चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ पैसा लभ लालच होइन यताउति विभिन्न झुटा प्रलोभनहरू देखाउनुभन्दा पनि चेतनाको माध्यमबाट चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ जगाउँदै गएको हुनाले एकदमै राम्रो छ आजको कुराकानी हेरेर बसिराख्नुभएका घर देश र परदेशमा रहनुभएका आम नेता कार्यकर्ता र शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ धेरै धेरै धन्यवाद म के भन्न चाहन्छु भने उहाँहरूलाई तपाईँ हामी जो जहाँ रहे तापनि हामी सबै मुलुकप्रति अलि चिन्तित छौँ र हाम्रो गुमेको हक अधिकारप्रति हामी सबै चिन्तित छौँ सचेत हुँदैछौँ होइन त्यस कारणले गर्दाखेरि जो जहाँ रहे पनि तपाईँ हामीले एउटा सत्य तथ्यलाई बुझेर चाहिँ होइन पहिला चाहिँ भनिन्छ नि हावाको भरमा हरेको भरमा कुदिन्थ्यो अब त्यसरी होइन हामीले चाहिँ एउटा वास्तविक सत्य कुरा के हो त्यसलाई बुझेर चाहिँ तपाईँ हामीले चिन्तन मनन गर्दै हामी पनि एउटा मान्छे भएर जिउनुको लागि होइन हामीले पाउनुपर्ने हाम्रो हक अधिकार अस्तित्व के हो र त्यसलाई कसरी हासिल गर्ने होइन त्यो कुराहरूलाई चाहिँ गहिरो तरिकाले चाहिँ अध्ययन गरेर चाहिँ सत्यको बाटोलाई चाहिँ अँगाल्दै तपाईँ हामी अघि बढ्नुको कुनै विकल्प छैन त्यस कारणले गर्दाखेरि अहिलेको हकमा मङ्गलले सन्यासन होइन तपाईँ हाम्रो विकल्पमा आइसकेको छ त्यस कारणले घर देश परदेश जो जहाँ रहे पनि होइन यो आउने चुनावमा चाहिँ अब हामीले सबैलाई हेरौँ विगतका चुनावमा होइन नेपालमा भएका एमाले काङ्ग्रेस राप्रपा नयाँ शक्ति माओवादी सबैले जिताएकै हो नि मैले पनि गरिदिएको होइन त सबैले जितायौँ त सबैबाट पनि त्यो हामीले चाहेको अपेक्षाहरू पुरा भएन हामीले सोचे जस्तो हाम्रो मुलुक कहिले पनि बनेन हामी पनि बनेनौँ त्यस कारणले गर्दाखेरि अब एक फेर चाहिँ तपाईँ हामी सबैले मङ्गल सन्यासनलाई हेर्नुपर्ने समय आइसकेको छ र गरदेश परदेश जो जहाँ रहे पनि होइन आफ्नो तर्फबाट मङ्गल सन्यासनको बारेमा चाहिँ गहिराएर अध्ययन गर्ने कोसिस गर्नुहोला र
मंगल नेसन नेसनले साथ सहयोग गरे हैन यसपाली सबैले मंगल नेसन नेसनले एकफेर जिताएर एकफेर मंगल नेसन नेसनलाई पनि मुलुक बनाउने देश बनाउने हैन समाज बनाउने एउटा मौका दिनुहुन्छ भन्ने आशा राख्न चाहन्छु यहाँको महत्त्वपूर्ण समय र सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँको यो जुन मिडिया टिम सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद किनकि मलाई पनि मेरो आफ्नो कुराहरू राख्ने र जनतामाझ पुर्याउने एउटा अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु